दर्शकवृन्द नमस्कार। कार्यक्रम न्यायिक आवाजमा हार्दिक स्वागत गर्दछौँ। अरनिको टेलिभिजन मण्डलले प्रत्येक शनिबार ठिक यसै बेला सञ्चालित यस कार्यक्रममा हामी कानुन, न्याय र मानवाधिकारका विभिन्न क्षेत्रमा कुरा गर्दछौँ, विभिन्न विषयमा छलफल गर्दछौँ। 10 डिसेम्बर विश्वमा मानवाधिकार घोषणापत्र जारी भएको दिनलाई अवसर पारेर अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको मनाइँदै गर्दा नेपालमा पनि त्यसको धुमधामसँग तयारी हुँदैछ, विभिन्न कार्यक्रमहरू भइरहेको छ। यसै पूर्व सन्ध्यामा छिमेकी मुलुक भारतमा समेत केहीवटा घटनामा केही व्यक्तिहरूलाई इन्काउन्टर गरेर मारिएको लगायतका कुराहरू छन् भारतमा भने नेपालमा पनि त्योभन्दा कथा फरक देखिएको छैन। यसमा पनि के देखेछ, मानवाधिकारको क्षेत्रमा कुरा गरियो भने दण्डहीनताको असाध्यै पराकाष्ठा छ। पूर्व द्वन्द्वकालीन घटनाहरूमा उल्लङ्घनका कुराहरू उत्तिकै जरा गाडेर बसेको छन्, त्यसलाई सम्बोधन गर्न सकेका छैनन् लगायतको यिनै विषयहरूमा आजको कार्यक्रममा हामी उठान गर्दैछौँ। मानवाधिकारको दिवस अन्तर्राष्ट्रिय दिवस मनाउँदै गर्दा नेपालको मानवाधिकारको अवस्था कस्तो छ, यसलाई सुधार गर्न के गर्न सकिन्छ, हामीले के भूमिका खेल्न सक्छौँ लगायतको विषयमा छलफल चर्चा गर्नको लागि आज हामीले स्टुडियोमा राष्ट्रिय मानवाधिकार आयोगको पूर्व सदस्य श्री सुशील प्याकुरेलज्यूलाई आमन्त्रण गरेका छौँ। उहाँ मानवाधिकारको क्षेत्रमा चिनाइरहनु पर्ने व्यक्तित्व होइन र अहिले विगतमा केही एक वर्ष, एक डेढ वर्ष, दुई वर्षदेखि चाहिँ उहाँ राष्ट्रपतिको सल्लाहकार, मानवाधिकारको क्षेत्रमा सल्लाहकार समेतको रूपमा रहेर कार्य गर्दै हुनुहुन्छ। सुशील प्याकुरेलज्यू, हार्दिक स्वागत गर्छु कार्यक्रममा। धन्यवाद, नमस्ते। पृष्ठभूमिमा भनिए जस्तै यो हामीले अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको तयारी गर्दै गर्दा 3 दिन अगाडि भारतमा एउटा बलात्कारको घटनालाई र त्यसमा आरोपी व्यक्तिहरूलाई चाहिँ प्रहरीले इन्काउन्टर गर्यो र हत्या गर्यो भन्ने खालको कुराहरू बाहिर आछन्। यसलाई कसरी मानवाधिकार दृष्टिले हेर्दाखेरि के भन्न सकिन्छ, यसबाट प्रवेश गरौँ न। धन्यवाद सतीशजी, तपाईँले सायद भारतको कुरा उठाएको हो, चाहिँ यो सन्दर्भ के होला भन्ने मलाई लाग्यो भने यो 10 डिसेम्बरको दिन, हजुर, जुन दिन चाहिँ विश्वभरिका चाहिँ जनताको मानव अधिकार यो हो र यसरी ग्यारेन्टी हुनुपर्छ, मानव अधिकारको संरक्षण र सम्वर्धन हुनुपर्छ भनेर हामीहरूले मानव अधिकार घोषणापत्र जारी गरेको दिन हो। त्यसैले यो मानव अधिकार घोषणापत्रमा उल्लेख भएका कुराहरू जुन अधिकारका छन् ती कुराहरू न्यूनतम रूपमा सबै मुलुकमा सबै समुदायले सबै सरकारले र सबैले पालन गर्नुपर्ने हो, होइन, त्यो विश्वभरि नै हो। त्यसैले चाहिँ नि त्यो विश्वभरिकै एउटा ठुलो प्रजातान्त्रिक भनिने मुलुकमा चाहिँ नि जुन घटना घट्यो वा घटाइयो, सायद तपाईँले त्यसैलाई विश्वको दृष्टिकोणबाट त्यहाँ ल्याउन खोज्दै हजुर भने जस्तो लागेर तपाईँले त्यो प्रश्न त्यहाँबाट उठान गर्नुभयो, मलाई बडा खुसी पनि लागेको छ। कुरो के हो भने मानव अधिकार घोषणापत्रको सबभन्दा सार के हो भने कानुनको शासन हो। कानुनको शासन भनेको के हो भने जहाँ पनि हामीले अङ्ग्रेजीमा ड्यु प्रोसेस अफ ल भन्छौँ नि, त्यो के हुन्छ भने कानुनद्वारा सबै शासित हुनुपर्छ, सबैको अधिकारको कुराहरू हुन्छन्। अब जुन चाहिँ नि एकजना महिलालाई जसरी त्यहाँ चाहिँ नि बलात्कार गरियो र बलात्कारपछि त्यो महिलालाई जसरी चाहिँ नि जिउँदै जलाइयो त्यो जघन्य अपराध, एउटा अपराध भइसक्यो। अब त्यो अपराधमा संलग्न भनिएका व्यक्तिहरूलाई प्रहरीले पक्राउ गर्यो, पछि प्रहरीले अब उनीहरू भाग्न खोजेको भनौँ वा के भन्ने नाममा, अब त्यसमा धेरै विवादहरू छन्, तिनीहरूको पनि हत्या गर्यो। अब यो भनेको र तर त्यो कुरा भन्दा पनि यसको त एउटा इन्भेस्टिगेसन होला, तर मलाई चाहिँ नि कहाँनिर म अलिकति डिस्टर्ब भयो जस्तो लाग्छ भने धेरै लामो प्रजातान्त्रिक इतिहास बोकेको र त्यसमाथि पनि धेरै यसो मानव अधिकारहरू भन्ने कुराहरू जुन अहिले हामीले पढ्ने बोलेका कुराहरू, हुन त हामी पूर्वेली सभ्यतामा पनि मानव अधिकारका कुरा नभएका होइन, हामीले यद्यपि मानव अधिकार भनेनौँ, हामीले चाहिँ नि अरू नै कुराहरूले त्यसलाई चाहिँ चिन्हित गऱ्यौँ, तर पश्चिमा जगतले जुन भन्ने गरेको छ मानव अधिकार र भारतको लामो चाहिँ नि समयसम्म भारत चाहिँ नि पश्चिमाद्वारा शासित राज्य हो, त्यहाँको शासन प्रणाली, त्यहाँको सोचाइ चाहिँ नि त्यो मूल्य र मान्यताबाट बढी गाइडेड भएको मैले पाउँछु। त्यस्तो मुलुकमा पनि आज जसरी यो घटनापछि चाहिँ नि धेरै मानिसहरू चाहिँ नि यो ठिक गर्यो पुलिसले, होइन,
त्यहाँ इन्भेस्टिगेसन हुनुपर्छ पनि नभनिकन होला, पुलिसले ठिक गरे भनेको उनीहरू भाग लाग्यो होला नि, त्यो साँच्चीकै त्यस्तो पनि भयो होला तर थाहा छैन। तर होइन, पुलिसले मार्नु जाने ठिक हो भन्ने हिसाबले जसरी त्यहाँ डिबेटहरू भइरहेछ र धेरै ठुला कलाकारहरू र धेरै वरिष्ठ भनिने मानिसहरू, ती मान्छेहरू पनि त्यसमा चाहिँ एकरो किसिमको लागेर हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने यो भनेको कहीँ हामी प्रजातान्त्रिक मुलुकहरूले कानुनको शासनप्रति जनताले चाहिँ नि जनताको विश्वास हटेको पो हो कि अदालतको न्याय निरूपण गर्ने जुन प्रक्रिया छ र समय लाग्छ त्यो प्रति चाहिँ नि जनताको विश्वास हटेको हो कि? किनभने एकजना मान्छेको मैले सुनिरहेको थिएँ, उनले भन्दै थिएन यस्तै बलात्कारको कुरामा मैले यो कोर्ट र त्यो कोर्ट यहाँ गर्दा गर्दा आखिरमा मैले केही गर्न सकिनँ, त्यसैले अहिले पुलिसले चाहिँ त्यो सजाय कहिले पनि हुँदैन त्यो बलात्कारीहरूलाई, त्यसैले अहिले पुलिसले जे गर्यो त्यो राम्रो गर्यो भन्दै थियो। त्यो हालतले हेर्दाखेरि चाहिँ मलाई लाग्छ मानव अधिकारको मूल्यतम न्यूनतम मान्यता नै कानुनको शासन हो, त्यसप्रति नै हाम्रो चाहिने एउटा चाहिने वितृष्णा उत्पन्न पो भएको हो कि जस्तो लागिरहेछ। हो, सबभन्दा डरलाग्दो भनेकै यदि कानुनको शासनमा र यो प्रक्रियागत हिसाबमा जानुपर्छ, ड्यू प्रोसेसमा जानुपर्छ भन्ने खालको कुरामा यदि वितृष्णा देखियो भने, यदि नागरिकहरू त्यसप्रति भनौँ न विश्वास नभएर विश्वासहीनतातिर लाग्यो भने त्यो डरलाग्दो हुँदो रहेछ भन्ने खालको जुन यहाँले भन्दै गर्दा, नेपालमा पनि त त्यस्तै खालका घटनाक्रमहरू देखिएका छन् नि। जस्तै तीन महिना अगाडि, लगभग करिब चार महिना हुन खोज्दैछ, सर्लाहीमा कुमार पौडेलको हत्या भएकै, इन्काउन्टरमा मारिएको भनेकै छ, त्यसमा राष्ट्रिय मानवाधिकार आयोगले इन्भेस्टिगेसन गरेर यो त फेक इन्काउन्टर रहेछ भनिएकै छ। यतापट्टि अदालतका कयौँ मुद्दा निर्णयहरू फैसलाहरू विवादास्पद भएर बाहिर आइरहेछन्, त्यसले न्यायिक यता कदा अराजकता पो भयो कि भन्ने पनि खालका कुराहरू हुँदैछन्। भनेपछि यहाँले भनेकै जस्तो नेपालमा पनि घटनाक्रमहरू देखिँदै गर्दा र हामीले मानवाधिकार दिवस मान्दै गर्दा यसले तातो पेता देखाउँदैन र? यहाँले उठाउनु भएको कुराहरू पनि ठिकै हो, तर मलाई चाहिँ कस के लाग्छ भने लोकतन्त्र भनेकै कानुनको शासन हो र लोकतन्त्र प्रति विश्वास भनेकै यो जुन लोकतन्त्रका जुन खम्बाहरू हुन्छन्, जस्तो व्यवस्थापिका भयो, कार्यपालिका भयो, न्यायपालिका भयो, र हुँदा हुँदा तपाईँले नाम पनि लिनुभयो मानव अधिकार आयोग जस्ता कुराहरू, यी इन्स्टिट्युसन भन्छ, यो संस्थाहरूले नै लोकतन्त्र, यी संस्थाहरू लोकतन्त्रका खम्बाहरू जसमाथि लोकतन्त्र अडेको छ, अडेको हुन्छ, र यो खम्बाहरूले डराउनुपर्छ भनेकै त्यही हो। जस्तो यहाँले भन्नुभयो कुनै अमुक घटनामा चाहिँ नि त्यो घटना चाहिँ नि बलजफ्ती गरेको पनि हुनसक्छ, जस्तो एउटा कुमारको घटना यहाँले उठाउनु भयो। अब त्यसमा चाहिँ नि मैले त्यसैलाई म के भन्छु भने पुलिसको क्रेडिबिलिटी, अदालतको होइन, त्यसपछि तपाईँको चाहिँ नि मानव अधिकार आयोगको सबैको त्यसमा अडेको छ। मानव अधिकार आयोगले फेक इन्काउन्टर गर भन्यो, त्यो भन्नुको पछाडि उसको इन्भेस्टिगेसन के थियो भन्ने कुरा पनि हुन्छ। एक्ज्याक्टली, पुलिसले फेक इन्काउन्टर होइन भनेको कसरी प्रमाणित गर्छ त्यो पनि कुरा छ। त्यसैले नै कुरो के हुन्छ भने ड्यू प्रोसेस अघि तपाईँले भन्नु भने त्यो पुरा भएको छ कि छैन, कतैतिर प्रहरीले लैजाँदाखेरि इन्काउन्टर हो भने त्यो इन्काउन्टर भन्ने कुरो भएको हो कि होइन, त्यो मान्छेले बलजफ्ती गरेर भाग्न खोज्दाखेरि वा उनले आक्रमण गर्दा प्रत्याक्रमणमा त्यो त्यस्तो घटना भएको हो कि होइन भन्ने कुरोलाई विश्वसनीय ढङ्गबाट चाहिँ नि जनसमक्ष ल्याउन सक्नुपर्छ। त्यो चाहिँ नि त्यो अमुक संस्थाहरूको काम हो। विश्वसनीयता संस्थाहरूले गुमाए भने, मैले जहिले पनि के भन्छु भने राज्य भने के हो त? राज्य भनेको सरकार मात्रै होइन, सरकार भनेको त राज्यको एउटा निकाय हो, मानव अधिकार आयोग पनि राज्यको निकाय हो। उसले फेरि म राज्यबाट पृथक छु भनेर सोच्नु हुँदैन, होइन, किनभने ऊ पनि एउटा कानुनद्वारा बनेको छ, संविधानद्वारा बनेको छ, उसप्रति उसको जो संविधानले बनाएको चाहिँ कानुनद्वारा ऊ चाहिँ अगाडि बढ्छ भनेपछि यी त सबै राज्यका निकाय हुन् र यी निकायहरू ले विश्वसनीय ढङ्गबाट काम गर्न सक्नुपर्छ र विश्वसनीयता जनताले विश्वास गर्नुपर्छ। यहाँनिर म अलिकति भन्नु, मैले त्यहीँनिर भन्छु, त्यसैलाई कुनै घटना गएपछि पारदर्शी किसिमले त्यसको इन्भेस्टिगेसन हुनुपर्छ र पारदर्शी किसिमले नै त्यो जनसमक्ष आउनुपर्छ भन्ने कुरा हो। मैले यहीँनिर जोड्न चाहेँ, जस्तै राष्ट्रिय मानवाधिकार आयोगले इन्भेस्टिगेसन गरेर अथवा अनुसन्धान गरेर
कयौं सिफारिसहरू नेपाल सरकारलाई पेश गरेको छ, खास गरी चाहिँ राष्ट्रपति र त संसदमा पनि। अब उसको सायद यो 10 डिसेम्बरमा पनि आउला। उसको अब अहिलेको अवस्था, सिफारिसको अवस्था, कार्यान्वयनको अवस्था के छ त भन्दा असाध्यै न्यून छ भन्ने त्यो विगतमा पनि थियो। सायद अब अहिले बढेको भए कति बढेको छ पछि 10 डिसेम्बरमा उहाँहरूले भन्नुहोला। त्यसै गरी अदालतको फैसला हेरौँ, एउटै विषयमा एकातिर यस्तो अर्कातिर अर्को विवादास्पद फैसलाहरू आइरहेछन्। यी सबै कुराहरूले गर्दा, जस्तै टिआरसीकै कुरा गरौँ, त्यसमा पनि पीडितका कुरा, मानिस पीडित जो उत्तरजीवीहरू हुनुहुन्छ उहाँहरूको विश्वासकै सङ्कट छ भन्ने खालको कुरा, यसरी पटक पटक विश्वासमाथि खेलवाड गरेर ती संस्थाहरू जसलाई यहाँले अघि पिलर भन्नुभएको छ, त्यो पिलरहरूले आफ्नो पिलर आफैले जुन हल्लाउने कामहरू गरिरहेछ भने यो खतराको सङ्केत हुन सक्दैन। त्यही त मैले भने, खतराको सङ्केत त हामी देखिरहेछौँ। जस्तो तपाईँले भारतबाट कुरा उठान गर्नुभयो, विश्वभरि नै हामीले देखेका छौँ। अहिले विश्वमा जुन उथलपुथल भइरहेछ, त्यो भनेको त के हो भने अविश्वासबाट उथलपुथल भएको छ, होइन? त्यो के हो भने, जो चाहिँ नि माथि शासनमा बसिरहेका छन् उनीहरूले मेरो लागि राम्रो गरेका छन् भन्ने कुरो जनताले जब विश्वास गर्दैन, अनि जनता चाहिँ नि के हुन्छ नि, त्यो कानुनको शासनबाट विमुख हुन्छ, अनि बिस्तारै बिस्तारै जनता विद्रोहीतिर हुन थाल्छ, अनि जथाभावी हुन्छ, समाजमा चाहिँ नि एनार्की हुन्छ। त्यही समाजमा त्यस्तो नहोस् भनेर नै यस्ता निकायहरू, जति लोकतान्त्रिक राष्ट्र भयो, लोकतान्त्रिक प्रक्रिया भयो, लोकतान्त्रिक राज्य भयो, त्यति नै यस्ता विभिन्न संयन्त्रहरू बनाइन्छ, र ती संयन्त्रहरूले विश्वसनीय ढङ्गबाट काम गर्नुपर्छ। ती संयन्त्रमा बसेका मान्छेहरूको पनि चाहिने पारदर्शिता र उनीहरूको पनि फेरि जनताप्रतिको विश्वास चाहिँ रहिरहनुपर्छ। यहाँनिर हेर्नुपर्ने कुरा चाहिँ के छ, जस्तो भन्नुहोस् तपाईँको नेपालमा भन्नुहुन्छ भने, मलाई लाग्छ मानव अधिकार सम्बन्धी संयन्त्रहरू धेरै बनाउनेमा नेपाल पर्छ विश्वमै। तपाईँले हेर्नु हो, तपाईँले हेर्दै आउनुहोस् त, मानव अधिकार सम्बन्धी संयन्त्रहरू हामी कहाँ कति धेरै छ। स्वतन्त्र आयोगहरूकै व्यवस्था हाम्रो संविधानले कतिवटा आयोग गरेका छ, थुप्रै आयोगहरू गरेका छ, तर ती आयोगहरूले कसरी काम गरेका छन् कि छैन। अब जहाँसम्म राष्ट्रिय मानव अधिकार आयोगको चाहिँ नि यो चाहिँ नि सिफारिसहरू कार्यान्वयन हुँदैन भन्ने कुरा छ, त्यो कुरा आजको कुरा मात्र होइन, त्यो म त संस्थापक सदस्य मात्रै हुँ। हाम्रो बेलादेखि नै हामीहरू समस्या नै त्यही हो कि राष्ट्रिय मानव अधिकार आयोगले जुन सिफारिस गर्छ त्यहीँनिर चाहिँ नि समस्या के छ भने, हाम्रो संसारकै कुरा के हो भने, मानव अधिकार आयोग भनेको सिफारिस गर्ने नै एजेन्सी हो, होइन? उनले आफूले देखेको कुरा गर्छ। अब हामीहरूले चाहिँ कहाँनिर गर्छौँ भने, मानव अधिकार भनेको के हो हामी समग्रतामा पनि हेर्न सक्नुपर्छ मलाई लाग्दछ। यदि मानव अधिकारलाई पार्सियली मात्र हेर्न थाल्यौँ भने हामीले, त्यसैलाई मैले के भन्छु नि, मानव अधिकार भन्ने कुरा आज भन्नुहोस् त, भारत संसारमा कहिले स्वतन्त्र भएको र कत्रो धेरै भारत र हाम्रो दाजु भने, भारतमा विश्वविद्यालयहरूको इतिहास भनेको हामीभन्दा धेरै शताब्दियौँ सयौँ वर्ष भइसक्यो, होइन? भारतको भौतिकता भनेको कुरो संसारमा जुन गनिने हो, तर त्यहाँकै चाहिँ नि आज मान्छेहरू पुलिसले अदालतमा नलगिकन अदालतको आदेश बिना नै मान्छे मारिदिए हुन्छ, र यी मान्छेहरूले रेप गरे हुनाले यिनीहरूलाई यसै गर्नु पर्थ्यो भन्ने खालको मानसिकता छ भनेपछि त यो एउटा चाहिँ इन्डिकेटर होइन र? त्यहाँको ह्युमन राइट कमिसनले पनि मान्छेमा मानव अधिकार भनेको के हो, होइन भन्ने कुरो, ह्युमन राइट कमिसनको काम के हुन्छ नि, मान्छेको चेतनाको कुरा पनि गर्नुपर्छ, संरक्षण र सम्वर्धनको कुरा छ नि, होइन? त्यो कुराहरू र अर्को कुरो, मानव अधिकारलाई समग्र रूपमा हेर्ने, होइन? यी सब कुराहरूमा हामी जब जति एउटा पार्सियलाइज गर्दै जान्छौँ नि, एउटा कम्पार्टमेन्टलाइज हुन्छ नि ह्युमन राइटको, तब यस्ता कुराहरू आउँछन्। अब हाम्रै देशको कुरा पनि, हामी त विश्व परिस्थितिभन्दा बाहिर पनि छैनौँ, र दक्षिण एसियामा दाँजेर हेर्दाखेरि हामी, म एकदमै नराम्रो भन्ने भन्दिनँ दाँजेर, तर मानव अधिकार दाँज्ने कुरा होइन, होइन? तर तपाईँले भारतबाट कुरा उठान गरेको हुनाले, हामी कहाँ कमसे कम डिबेट भइरहेछ, र कसैले पनि जुन भारतमा देख्नु भएको छ त्यस्तो किसिमको अन्ध हिसाबले चाहिँ ल यो ठिक छ भन्ने चाहिँ हामी कहाँ हुँदैन। यो मैले किन उठान गरेँ, मैले थोरै जोड्नु मात्रै, मैले उठान किन गरेँ भन्दा, हामीले अधिकांश कुराहरू भारतबाट सिको गर्ने गरेका छौँ। त्यसैलाई मेरो भनाइ के भने, हामी आफ्नै परिप्रेक्ष्यमा हेरौँ भन्ने कुरा हो। हाम्रो परिप्रेक्ष्यमा हेर्दाखेरि मैले अलिकति हाम्रो हामीका मानव अधिकार संयन्त्रहरू पनि धेरै बनाइयौँ हामीले, तर ती संयन्त्रहरूमा कति सक्षम मान्छे राख्न सक्यौँ, ती संयन्त्रहरूले कति सक्षमतापूर्वक काम गर्न सके, ती संयन्त्रहरूको चाहिँ क्षमता अभिवृद्धि कसरी हामीले गऱ्यौँ,
र उनीहरूलाई हामीहरूले गरेको काम चाहिँ नि सही काम गरेका छौँ, त्यसैले हामीले यसमा चाहिँ दृढतापूर्वक उभिनुपर्छ भन्ने त्यो भावना कति जागृत गर्न सक्छौँ भन्ने कुरो, जस्तो यहाँले अदालतको कुरा गर्नुभयो, मैले पनि हेरा कडा सुन्छु, अदालतमा चाहिँ नि एकै किसिमको चाहिँ नि उसमा विवादमा वा चाहिँ नि मुद्दामा दुई किसिमको चाहिँ नि अलग अलग खालका फैसलाहरू छ होइन, त्यसैले चाहिँ नि यो कसरी हुन्छ, किनभने अदालत त फेरि एउटै छ, हामी कहाँ सर्वोच्च अदालत के अरे प्रादेशिक अदालत उच्च अदालत अनि जिल्ला अदालत भनेर हाम्रो तिन तहका अदालतहरू छन्, ती सबै एउटै नेतृत्वले चाहिँ नि अगाडि बढाइराखेको हुन्छ, तर केसेसहरूमा हामीले त्यो मनस्थितिले पो काम गरेर कानुनले भन्दा पनि तर्कले भन्दा पनि उसको आफ्नो चाहिँ नि धारणाले पो बढी काम गरेको हो कि भन्ने यता कदा वकिलहरूले नि, तपाईँ त चाहिँ नि न्यायकर्मी पनि हुनुहुन्छ, तपाईँहरू जस्तै साथीहरूबाट पनि सुन्ने गरिन्छ, मैले सुन्छु त्यो गर्दाखेरि चाहिँ नि मैले अघि नै भने कि संयन्त्रहरू खम्बा हुन्, संयन्त्रहरू बलियो नभए हुँदैन, र संयन्त्रमा को नेतृत्वले पनि आफूलाई त्यो अनुसारको सक्षमता र क्रेडिबिलिटी भन्छ नि अङ्ग्रेजीमा, कि मान्छेले विश्वास या आफ्नो विश्वसनीयता बढाउनेतिर चाहिँ नि हामीले काम अलिक गर्न सकेका छैनौँ कि जस्तो लाग्छ। मैले थोरै अझै स्पष्ट हुन चाहे, खास गरी यहाँ 32-34 सालदेखि नै खास गरी मानवाधिकारको क्षेत्रमा लागेर क्रियाशील रहेर दण्डहीनताका कुरा, जवाफदेहिताका कुरा, सुशासनका कुराहरूमा बुलन्द आवाज उठाउँदै आउनुभएको छ। जस्तै हामीले यो 10 डिसेम्बरमा यो गर्दै गर्दा यो इन्डिकेसन चाहिँ खास गरी सकारात्मकतिर गइरहेछ कि सुधारोन्मुखतिर गइरहेछ कि अथवा के पाउनु भएको छ, के निहाल्नु भएको छ यहाँले? बडो राम्रो कुरा गर्नुभयो। अब हेर्नुहोस्, यो चाहिँ कस्तो छ भने मैले हेर्दाखेरि चाहिँ के छ भने यो पनि समय सापेक्ष हुन्छ, तपाईँले 36-37 सालतिर कुरा म सम्झना गर्छु, त्यतिखेर हाम्रो लागि ह्युमन राइट भनेको, मानव अधिकार भनेको यसो पत्र पत्रिका राम्ररी न्युज लेख्न पाए होइन, सम्पादक के अरे न्युज लेखे बापत पत्रिकाको दर्ता खारिज नभइदिए, किताब प्रकाशन गर्न पाए, हामीले बसेर चाहिँ नि कमसेकम पार्टी पौवामा भएर बसेर पनि अलिकति राजनीतिक कुरा गर्न पाए, यो नै हुन्थ्यो धेरै ठुलो। तपाईँ मलाई सम्झना छ हामीले 2040 सालको चाहिँ नि मानव अधिकार दिवस मनाउँदाखेरि कतै ठाउँ नपाएर चाहिँ नि हामी चाहिँ नि टङ्कप्रसाद आचार्यको प्राङ्गणमा पुगेका मान्छेहरू होइन, त्यो भनेको के भने त्यति गर्न पाए, खुला रूपमा मानव अधिकार दिवस मनाउन पाए पनि राम्रो हुन्थ्यो भन्ने त्यतिखेरको थियो, र त्यही नै मानव अधिकार थियो हाम्रो लागि। तर आज त्यो होइन, आज पनि त्यो हुन्छ भने त हामी त धेरै पछाडि पर्यो होइन, त्यसैले आजको त्यो कन्टेक्स्टमा लेख्थ्यो, त्यो चाहिँ के भने राज्यको चरित्र कस्तो छ, संविधान कस्तो छ भन्ने कुरा। अब हाम्रो देशमा हेर्ने हो भने हामीहरूले राज्यको चरित्रको लागि सबभन्दा न्यू आधार भनेको, फ्रेम भनेको संविधान हो। हाम्रो संविधान ज्यादै लोकतान्त्रिक छ, हाम्रो संविधानले मानव अधिकारका सबै आर्थिक, सामाजिक, सांस्कृतिक अनि राजनीतिक अधिकारहरू सबैलाई चाहिँ ग्यारेन्टी गरेको संविधान हो, यो लोकतान्त्रिक संविधान हो। त्यसैले यसले चाहिँ धेरै संयन्त्रहरूको पनि व्यवस्था गरेको छ, एकातिर त्यो छ, अर्कोतिर तपाईँ व्यावहारिक रूपमा हेर्दाखेरि हाम्रा समस्याहरू जहाँका ती छन् भनेको हामी अगाडि बढ्न सकेनौँ। तर दण्डहीनतालाई हेर्ने भने हामी धेरै जसो दण्डहीनताको कुरा गरेपछि पुलिस रिलेटेड होइन, मान्छेको इन्डिभिजुअल लिबर्टीसँग लिबर्टीसित बढी जोड्छौँ, तर हामी सम्झना गरौँ त, हिजो पनि गरिबी त्यत्तिकै छ, आज पनि गरिबी त्यत्तिकै छ, त्यसको जवाबदेहिता जाने कहाँ छ? तपाईँले हेर्नुभयो होला, म धेरै जसो मध्ये टाढा गर्न आज दिनौँ चाहिँ नि मलाई माओवादी त्यो जनयुद्ध कालको सम्झना आउँछ क्या, जहिले पनि हामी बिहान उठ्यो चिया खाने बेलामा फर्स्ट कप अफ टी चाहिने भन्छ नि, पहिलो चिया खाँदाखेरि पत्रिका हेर्दाखेरि आज यति मान्छे मारिए रे भन्ने सुन्छ, र त्यतिखेर हामी कि पुलिसलाई कि जाने माओवादीलाई दोष दिन्थ्यौँ होइन, कि सुरक्षाकर्मीहरूले पुलिस भन्न खोज्छ पुलिस सुरक्षाकर्मीलाई। आज पनि तपाईँले सायद तपाईँको टेलिभिजनबाट पनि यहाँ धेरै सुन्नुहुन्छ होला, दिनका दिन जिप पल्टिया छ, बस पल्टिया छ, मान्छे मरेका छन् यसप्रति जवाबदेही कसैको छ कि छैन? निश्चय नै यो जवाबदेही, यो ह्युमन राइटको इस्यु हो कि होइन, मेरो प्रश्न चाहिँ त्यो छ। त्यसैले आज हामी चाहिँ के छ भने हामी धेरै अगाडि बढेका छौँ होइन, तर हामी सीमित दायराभित्र पनि अझै रुमल लिएका छौँ भन्ने लाग्छ मलाई। त्यसैले तपाईँले अघि इम्प्युनिटीको कुरा उठाउनु भयो, यो जवाबदेहिताको कुरो आज यो देशमा सबभन्दा टड्कारो रहेको छ, किनभने जबसम्म जवाबदेहिता हुँदैन तपाईँको
कुनै जीप पल्ट्यो भने हामी भनिरहेछौँ नि तपाईँले चाहिँ एकजना मान्छे मारियो त्यहाँ पुलिसले इन्काउन्टर गर्यो गरेन त्यहाँ राम्रो इन्भेस्टिगेसन हुन्छ हुनुपर्छ भने अघि पनि हामीले कुरा गऱ्यौँ तर एउटा जीप पल्ट्यो भने त्यसको इन्भेस्टिगेसन हुनुपर्छ पर्दैन एउटा हेलिकप्टर पल्टिन्छ तिनजना चारजना मान्छे मारिन्छ मैले त्यो मान्छेको लाइफमा गाएन होइन तर त्यहाँ तुरुन्तै इन्भेस्टिगेसन कमिटी हुन्छ त्यो इन्टरनेसनल उसम्म जान्छ हो तर यहाँ बस पल्टिन्छ इन्भेस्टिगेसन हुँदैन जहिले पनि के भनिन्छ नि ब्रेक फेल भयो कि मान्छे बढी भयो कि मान्छे बढी हुनुमा कसको दोष एक्ज्याक्टली को कोही त जिम्मेवार हुनु पर्यो फेरि एकचोटि होइन जब तपाईँको 360 दिनमै चाहिँ नि 300 जस्तो चाहिँ नि बस दुर्घटना हुन्छ भने त्यसप्रति हाम्रो सोच हाम्रो विवाद हाम्रो छलफल हुनुपर्छ कि पर्दैन भन्ने मेरो भनाइ हो यिनीहरू जस्तो जवाबदेही भएनन् भन्ने कुरा आयो नि यसलाई के गर्यो भने चाहिँ उनीहरूलाई जो सम्बन्धित निकाय जुन छ त्यसैलाई मलाई के लाग्छ नि यो नै चुनौती हो हाम्रो लागि हामीले मानव अधिकारलाई समग्रतामा हेर्ने गर्नु पर्यो राइट टु लाइफ भनेको मान्छेको बाँच्न पाउने अधिकार हो तपाईँ एउटा गाउँबाट अर्को गाउँमा जानको लागि बसमा चढ्नुहुन्छ नि म त्यो गाउँमा पुग्दैछु भन्ने विश्वासका साथ भवितव्य भन्ने एउटा कुरो हो अलग विषय हो तर हरेक दिन भवितव्य हुँदैन र एउटै बाटोमा एकै ठाउँमा 10 भवितव्य हुँदैन एकचोटि हुन्छ हामीहरू त के सुनिन्छ नि धादिङमा एउटा यस्तो मोड छ अरे होइन वा चाहिँ नि अर्को पश्चिमतिर एउटा यस्तो मोड छ जहाँ कि लगान हप्ताभरि चाहिँ नि खसेको गरे पनि छ भन्ने मान्छेले भन्छन् भने त्यसप्रतिको जवाबदेही त हुँदैन त्यो किन भन्ने कुरो आजको यस्तो वैज्ञानिक युगमा हामीहरूले चाहिँ छलफल र यसमा हेर्नु पर्दैन होइन मैले यहाँ जोड्न के चाहेँ भने निश्चय नै यहाँले जुन आर्थिक सामाजिक सांस्कृतिक अधिकारसँग जोडेर जवाबदेहिताका कुरा गर्दै गर्दा त्योभन्दा तुलनात्मक रूपमा अलि सजिलो नागरिक तथा राजनीतिक अधिकारमा जवाबदेही पार्न जति सजिलो छ आर्थिक सामाजिक सांस्कृतिक अलि चुनौती होला तर राजनीतिक तथा नागरिक अधिकारमै त चुनौती यो हामीलाई जवाबदेहिता खोज्न गाह्रो भइरहेको छ भने त्यसमा त अझ बढी त्यसलाई के गर्न सकिन्छ के भइदियो भने चाहिँ त्यसलाई समाधान गर्न सकिन्छ के हो भने मैले अघि विश्वसनीयताको कुरो गरेँ क्या हो विश्वसनीयताको कुरा के गरेँ भने हाम्रो मानव अधिकार संयन्त्रहरू वा मानव अधिकार प्रति सचेत जस्तो यो सबैमा सुशासनले म यहाँलाई भन्छु ह्युमन राइटको प्रोटेक्सनको सबभन्दा जिम्मेवार निकाय कुन हो त तपाईँलाई त्यो मेरो विचारमा त्यो गृह मन्त्रालय हो तपाईँ जति कुरो भन्दै हुनुहुन्छ नि राजनीति के अरे नागरिक अधिकारहरू भनेर त्यो भनेको हामीले अरूतिर हेर्छौँ म चाहिँ त्यहाँ हेर्छु किनभने हाम्रो सुरक्षाको दायित्व भनेर त गृह मन्त्रालयले लिया हुन्छ राष्ट्रको सुरक्षा बाह्य आक्रमणको रक्षा मन्त्रालयले लिया हुन्छ सरकार हुने भयो समग्रमा सरकार हो त्यसमा गृह मन्त्रालय हो मैले भन्न खोजेको थियो क्या त्यसले गर्दै गर्दै आएर सिडिओ होला गर्दै आएर प्रहरीको थाना होला तर समग्रतामा हामीले यसरी हेर्नुपर्छ हाम्रो संरक्षक भनेको त सरकार हो नि त त्यसैले यत्रो विधि दुर्घटना भइरहेछ मैले फेरि पनि त्यहाँ कुरा ल्याउँछु किनभने यसले एकदमै पुर्याउरहेछ म जहिले पनि यसलाई चाहिँ नि द्वन्द्वकालसित बाँचेर हेरिरहेको छु क्या र तपाईँले मान्छे पनि हेर्नुहोस् वर्ष दिनमा कति हजार मान्छे सङ्ख्यात्मक हिसाबले पनि बढी भइरहेछ एकदमै बढी गइरहेछ त्यसैले यसतिर हाम्रो ध्यान कति गइरहेछ भन्ने कुरा हो अर्को कुरो तपाईँले जुन कन्डक्ट भन्ने कुरामा मैले त त्यही भने नि मान्छेको एकजना व्यक्तिले यो मान्छेलाई मैले कसरी व्यवहार गरिरहेको छु उसको डिग्निटी उसको सम्मान उसको चाहिँ नि एउटा नागरिक हो ऊ र नागरिकको जीवन नागरिकको लागि के अरे राष्ट्रको लागि कति महत्त्वपूर्ण छ भन्ने कुरो जब हेर्दैनन् भनेदेखि त्यहीँनिर समस्या आउँछ हामी कहाँ चाहिँ के छ भने दण्डहीनतालाई पनि हामी बडो सीमित दायराभित्र हेरिरहेका छौँ होइन उत्तरदायित्वलाई पनि हामी बडो सीमित दायराभित्र हेरिरहेका छौँ र मानव अधिकारलाई पनि हामीले समग्रमा हेर्न सकिरहेका छैनौँ यी सबै कुराको समष्टिगत हिसाबले हेर्ने भने हाम्रो मानव अधिकारको स्थिति हामीले संविधान राम्रो बनाएका छौँ हामीले संयन्त्र धेरै बनाएका छौँ हिजोभन्दा आज मानव अधिकारको स्थिति फरक भएको छ अर्थात् मैले भन्न खोजेँ हिजो जस्तो सापेक्षतामा जस्तो जाने एकदम एकदमै सबै पुलिस थानामा थुनिनु भनेको टर्चर फेस गर्ने हो भन्ने थियो क्या पहिला कोही पक्राइ पऱ्यो त्यो टर्चर हामी आफै भनेको आज त्यो छैन होइन त्यसैलाई हामीले इम्प्रुभमेन्टको कुरा हेर्ने भने त्यस्तो ऱ्याम्प्यान्ट भन्छ नि अङ्ग्रेजीमा जताततै त्यो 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 छैन योजनाबद्ध छैन
इन्डिभिजुअलले कसैले गरे हुनसक्छ, होइन कस्टडीमा पनि मान्छे मरे हुनसक्छन्, जस्तो अरू इन्काउन्टर भएका पनि हुनसक्छन्, तर प्लान उसमा जुन पहिले जसरी हुन्थ्यो त्यो भएको छैन, त्यसैले चाहिँ नि केही इम्प्रुभमेन्ट नै छैन, त्यो पनि होइन, तर अहिले हुनु फेरि त्यसलाई राम्रो भन्न सकिँदैन। त्यसको लागि चाहिँ नि हामीहरूको सबभन्दा पनि कुनै घटना घट्यो त्यसको पारदर्शी इन्भेस्टिगेसन हुनु पर्यो र त्यो जनसमक्ष आउनु पर्यो भन्ने मेरो भनाइ हो। यो सबैमा जवाबदेताको कुरो आउँछ, यो सबैमा नि प्याकेजिङ, जस्तै यो सुशासन र भ्रष्ट आचारका कुराहरू छन् नि, त्यसले कतिको भूमिका खेल्छ? त्यही नै हो नि, यसलाई त तपाईँको त्यो त्यो भएन भन्नुभयो, सुशासन भएन भन्ने हो नि, र भ्रष्टाचार पनि त्यही हो। भ्रष्टाचार भनेको त पैसा चाहिँ क्यास लेनदेन मात्रै हो र एक्ज्याक्टली पोलिसीले जब चाहिँ नि आफ्नो दायित्व अनुसार काम गर्नु भएन भने त्यो पनि करप्सन हो नि। तपाईँले दायित्व अनुसार काम नगर्ने वा गलत काम गर्नलाई छुट दिने हो भने त्यो छुट पाउने मात्रै भ्रष्ट होइन नि त, छुट दिने पनि भ्रष्ट हो नि त, होइन? त्यसैले तपाईँ यहाँ बस्नु भएको छ, तपाईँले पो भ्रष्टाचार गर्नु भएको छैन होला, तर तपाईँले तलकाहरूलाई जे पनि गरेर छुट दिनुभएको छ भने तपाईँलाई भ्रष्टाचार गर्नु भएको छैन भन्न सकिँदैन, सकिँदैन एक्ज्याक्टली। त्यो हो, त्यसरी भ्रष्टाचारलाई पनि हामीले अलिकति समग्रतामा हेरिदिनु हेर्नुपर्छ भन्ने लाग्छ। र त्यहीँ आउँछ नागरिक समाजको दायित्व, त्यहीँ आउँछ मानवाधिकार कर्मीहरूको दायित्व, त्यहीँ आउँछ अरू विभिन्न चाहिँ नि स्वतन्त्र नागरिकहरूको दायित्व। यो सबै यहाँले भन्दै गर्दा एउटा मुलुकको टाउको दुखाइको विषय के भएको छ भने द्वन्द्वकालीन घटनाहरूलाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने विषय यो मुलुकको लागि र एउटा भनौँ न चिन्ता चासो सरकार यहाँहरूको लागि पनि हाम्रो लागि पनि सरकारको विषय भएको छ, यी के लाग्छ यसलाई? तपाईँले द्वन्द्वकालीन घटनाहरूलाई भन्नु हो, म त्यतातिर जान चाहन्न। म के भन्छु भने शान्ति प्रक्रियालाई कसरी चाहिँ नि तार्किक निष्कर्षमा पुर्याउने हो, हो तार्किक निष्कर्ष हो त्यो। फेरि निष्कर्ष भनेको के हुन्छ भने तपाईँले कानुनी ढङ्गमा कुनै कुरो हेर्न थाल्नु भने त्यो के हुन्छ भने आइदर तपाईँ हार्नुहुन्छ अर जित्नुहुन्छ। अदालत त केही गर्दैन, तपाईँ त त्यही काम गर्नुहुन्छ, तपाईँको पक्षले के हार्छ के जित्छ एक्ज्याक्टली। यो भनेको हो यो जुन शान्ति प्रक्रिया छ यसमा कोही पनि हार्दैन, सबैले जित्ने हो पक्ष। यो शान्ति प्रक्रियाको अरू पाटो सकिसकेको छ, तर त्यही त अब यसमा शान्ति प्रक्रियाको हाम्रो फेरि अरू ठाउँको भिन्दै हुन्छ। हाम्रो चाहिँ शान्ति प्रक्रियाका तिनवटा कुरा हुन् मुख्य कुरा, हजुर होइन? त्यो तिनवटा कुरा नि यो राजनीतिक सङ्क्रमणलाई पुरा गर्ने, पोलिटिकली सिस्टम चेन्ज गर्नको लागि भएको थियो नि यो द्वन्द्व त, होइन र? हामीले सिस्टम चेन्ज गर्यो कि गरेनौँ त? गरौँ होइन, हामीले सिस्टम चेन्ज गरेर हामी चाहिँ गणतन्त्रमा गयौँ, गयौँ होइन, राजतन्त्रात्मक मूल गणतन्त्रमा गयो हामीले। हाम्रो एउटा त्यो थियो, दोस्रो के थियो भने तपाईँको चाहिँ हामीले जुन एउटा द्वन्द्व भइरहेको थियो र माओवादीहरूको नि सेना समायोजन गर्नुपर्ने सेना थिए र हतियार थियो, त्यो दुइटैको व्यवस्थापन गर्नुपर्ने थियो, सेनाको र हतियारको जुन सबभन्दा जटिल काम हो त्यो हामीले पुरा गर्यौँ। तेस्रो कुरो के हो के हो भन्दा सङ्क्रमणकालीन न्याय जसलाई भन्छौँ, त्यो बेलाको लागि न्याय निरूपण भनेको अन्यायमा परेकाहरूको लागि न्याय निरूपण हो है, त्यो गर्नुपर्ने थियो। अब अन्यायमा परेकाहरूको न्याय निरूपण गर्ने क्रममा चाहिँ नि हामी त्यहाँनिर अल्झिएर आज 13 वर्ष पुग्दाखेरि पनि हामी जहाँको ती मात्रै अझ पछाडि धकेलेका छौँ। किन त यसको कारण के हो मेरो त्यसैलाई भन्छु, यसको कारण के हो पत्ता लगाउनु पर्यो। त्यत्रो सेनासम्म सेना र चाहिँ हतियार व्यवस्थापन हामी गर्न सक्ने, त्यत्रो चाहिँ नि दुई दुईचोटि संविधान सभा गरेर संविधान सभाको माध्यमबाट हामी गणतन्त्रमा जान सक्ने, तर यो चाहिँ गर्न नसक्ने, तर यो चाहिँ गर्न नसक्ने कारण के हो त भन्ने कुरामा हामी जानु पर्यो। के देखिन्छ कमी कमजोरी, किन जटिल हो भन्दाखेरि यो भनेको कोही पनि नहार्ने गरी अगाडि बढाउनु पर्छ। त्यसैलाई के भनिन्छ भने शान्ति तथा मेलमिलाप भनिन्छ। शान्ति तथा मेलमिलापको एउटा आधार के हो भने न्याय पनि हो। न्याय भनेको यो न्याय भने चाहिँ के हो भने यो हारजितको न्याय भन्दा पनि अनुभूतिको न्याय हो, होइन? हजुर, एकजना अन्यायमा परेकोले मैले न्याय पाएँ भन्ने अनुभूति हुनु पर्यो। मैले कहिले कहिले भन्ने गर्छु, जनकपुरमा पाँचजना जाने विद्यार्थीहरू विद्यार्थीहरू मारिए, उनीहरूलाई गाडियो, पछि पहिले त उनका जाने जय किशोर कर्ण, होइन, जय किशोर जी चाहिँ उहाँ खोज्दा खोज्दै खोज्दा खोज्दै उहाँ बिटेर जानुभयो आफ्नो छोरा घरलाई खोज्दा खोज्दै, पछि जय किशोर लाभ कर्ण लाभ एउटै हो, तर चाहिँ नि पछि आएर चाहिँ नि हामी कहाँ पुग्यौँ भने त्यो चाहिँ नि डिएनए पनि गऱ्यो, मानव अधिकार आयोगले टेस्ट गराए सबै कुरो र उहाँहरूलाई जिम्मा पनि लगाइयो उहाँहरूको। अब उहाँहरूको लागि
न्याय भनेको के होला त भन्दा कहिले कहिले उहाँले सम्मान पनि खोज्नुहुन्छ होला. उहाँका छोराछोरीहरूले पाँचजना ती सपुतहरूले रगत बगाएको हुनाले कारणले त परिवर्तन आयो भन्ने सुन्न मन लाग्छ कि उहाँहरूलाई. मैले धेरैचोटि यो भन्ने गर्छु, त्यस्तै सबैलाई होला. सुरक्षाकर्मीका नि मान्छे कतिपय मारिए, तिनका पनि विधवा भएका छन्, तिनका छोराछोरी पनि त टुक्रा भएका छन् नि. उनीहरूले पनि मेरा बाउ बुवा आमाले पनि यदि त्यो महिला छन् भने आमा होला, ती पुरुष छन् भने चाहिँ बाउ होला, होइन. उनीहरूले चाहिँ नि राज्यले अराएको, त्यतिखेर सरकारले अराए अनुसार कर्तव्य पालन गर्दाखेरि ज्यान गएको होला उनीहरूको, त्यो उनीहरूको नि योगदान होला भन्ने कुरो त उनीहरू योगदानको सम्मान हुनु पर्यो भन्नु पर्यो. त्यसपछि अरू पनि होला, अरू पनि होला, जस्तो कतिपयका जाने समस्या, हातमुख जोड्ने समस्या होला. हामीले के गर्यौँ भने त्यसलाई चाहिँ केही पैसाले किन्ने प्रयास गऱ्यौँ, भयो. हामीसित जानी नजानी हामीले गऱ्यौँ. हामीले गरेका सम्झौताहरू मैले नेताहरूले भन्ने गरेका छौँ, त्यो हाम्रो जाने वृहत शान्ति सम्झौताले बाटोहरू पुरा दिएको थियो, फ्रेमवर्क दिएको थियो, तर त्यसलाई हामीले वास्ता नगरेर यसको बावजुद पनि शान्ति तथा पुनर्निर्माण आयोग बनाउनु पर्नेमा शान्ति तथा पुनर्निर्माण मन्त्रालय बनाइदिउँ. हेर्नुहोस्, मन्त्रालय भनेको भेरी पोलिटिकल एन्टिटी, अनि मन्त्रालयमा जो मन्त्री भयो त्यसले आफ्नो पक्ष भनौँ न, यहाँ त द्वन्द्वमा त हामी पक्ष छौँ, माओवादी पक्ष छ, अनि अर्को पक्ष छ, सरकार पक्ष छ, होइन, अरू पार्टी पक्ष छन्, काङ्ग्रेस छ, एमाले छ, त्यतिखेर प्रमुख भनेको राप्रपा होला, त्यसपछि माओवादी होला, ती सबै पक्षले एउटा मन्त्रीले त के गर्न थाल्यो, मन्त्रालय बनाएपछि त्यो त पोलिटिकल त्यहाँ चाहिँ नि म्यानुअल भन्छ नि त्यो हुन थाल्यो. त्यसलाई राम्रोसित हेर्ने कुरो भने ए आयोगको चिन्तन थियो, पुनर्निर्माण भनेको थियो, होइन, त्यो चाहिँ नि शान्ति तथा पुनर्निर्माण कि पुनर्स्थापना. यावतका बावजुद मैले यहाँ अलिकति थोरै होस् अझ क्लियर होस् भन्ने चाहे, यी यावतका बावजुद घटना त जिउ गातिउँ छन्, त्यही त जिउ गातिउँ छन्, कहाँसम्म सुनिन थाल्यो भन्दा म यत्रो थिएँ, अब मेरो कपाल सेतो सेतो हुन थालिसक्यो, म न्याय मागे मागे छु भन्ने. यसले गर्दा मान्छेमा चाहिँ मैले अघि भने फेरि सुरुमै हामी जोड्छौँ, यसले गर्दाखेरि राज्यप्रतिको वितृष्णा, राज्यका निकायहरूप्रतिको वितृष्णा, किनभने हामीले दुईवटा आयोग बनायौँ, दुईवटै आयोगले काम गर्न सकेन. हेर्नुहोस् त, अब त्यो जतिसुकै मान्छेले मात्रै गर्दाखेरि काम नगर्न सकेका त होइन, त्यो त होल हाम्रो सिस्टमले काम गर्दाखेरि हो. भन्दाखेरि त्यसपछिको वितृष्णाले आखिरमा मान्छेले त आस्था नै गुमाउँदै छ. त्यो आस्था गुमाउनु भनेको त लोकतन्त्रप्रतिको आस्था गुमाउनु हो, जुन लोकतन्त्र जुन गणतन्त्रलाई हामीले यत्रो सेक्रिफाइस गरेर ल्यायौँ त्यसप्रतिको आस्था गुमाउनु हो, यो शान्ति प्रक्रिया नटुङ्गिनु भनेको. त्यसैले यसका सङ्क्रमणकालीन न्यायका कुराहरू अवश्य छन्, तपाईँले भन्नुभयो घटनाहरू, जघन्य घटनाहरू घटेका छन् भने त्यसले पनि एउटा विश्वमा स्थापित न्यूनतम मापदण्ड अनुसार उसले पनि त्यहाँ चाहिँ कानुनअनुसार सजाय भोग्नुपर्ने कुराहरू हुन्छ. तर त्योभन्दा सबभन्दा पहिले त सत्य जान्ने नै अधिकारबाट वञ्चित भए हाम्रा चाहिँ द्वन्द पीडितहरू सत्य भनेको भन्ने कुरो पनि बुझ्न सकेन नि. हो, यसलाई यो रूपमा हेरौँ न, जस्तै अहिले हेर्दाखेरि सरकार दुई तिहाईको सरकार छ, सुखी नेपाली समृद्ध नेपाल भन्ने हिसाबको नाराका साथ अगाडि बढेको छ. यदि जसले आफूलाई अन्याय भयो भन्ने जमात जो छ, हजारौँको सङ्ख्यामा छ नि त, त्यो जमातले यदि भनौँ न आफू अन्यायमा मात्रै परेको फिल गरिरह्यो र अगाडि बढ्यो भने त्यो साँच्चीकै दुई तिहाईको सरकारले जुन भन्दैछ नि सुखी नेपाली समृद्ध नेपाल भन्ने त्यो नारालाई त्यो हुन कतिको उत्यो होला के होला कसरी जाला सुखी त कसरी भने मान्छे जब चिन्ताले गर्दाखेरि असन्तुष्टिले गरेर चिन्ताले गरेर दिन बिताउँछ भने त्यो सुखी भएन नि भएन. त्यसैलाई समग्रतामा सरकार त्यतातिर जान थालेछ, राष्ट्र त्यतातिर जान थालेछ भने त्यसमा त यो त कोही प्राथमिक काम हुन आउँछ, यो प्राथमिक काम हुन आउँछ र यसलाई पुरा गर्नै पर्छ. यो नगर्नु भनेको समग्रलाई चाहिँ नि चिन्तित चिन्तामा पार्नु हो, समग्रलाई चाहिँ नि असन्तुष्टिमा पार्नु हो. त्यसैलाई मलाई लाग्छ के भने हामीले प्रयत्न चाहिँ गरिरहेछौँ, तर प्रयत्न सही किसिमले गरिरहेका छैनौँ. यहाँ पनि दण्डहीनता छ, म तपाईँलाई भन्छु. दायित्व पाएकाहरूले यसप्रति प्रश्न गर्नु पर्यो हामीले भन्ने मलाई लाग्छ. आज 13 वर्षदेखि निरन्तर भइरहेछ, यो चर्चा त चलिरहेछ नि. संविधान सभाको चुनावको चर्चा चल्यो, सेनासम्म सेना तथा हतियार व्यवस्थापनको चर्चा चल्यो, र यो सङ्क्रमणकालीन न्यायको चर्चा चल्यो. दुईटा कुराहरू सरकारले त गर्दैछ मात्र भए, तर यो कुरा नभएको पनि चर्चा त चलिरहेछ 13 वर्षदेखि भन्दा. यसको दायित्व पाउनेहरूले जवाब दिनुपर्छ भन्दा नि, यो कारणले चाहिँ हामी अड्क्या छौँ भनेर तपाईँलाई मैले यहाँ छलफल गर्दाखेरि म फेरि आउँछु. त्यसैले चाहिँ यो दण्डहीनता भनेको एउटा ठाउँ मात्रै होइन, तपाईँलाई दिइएको दायित्व तपाईँले निर्वाह गर्न सक्नु भएन भने
त्यसलाई कसलाई प्रश्न गर्न जाने? सरकारले त कोसिस गर्दैछ नि, होइन र जस्तो टिआरसी गठन गर्यो त्यो भङ्ग भएर गयो विविध कारणले गर्दा, कारणै भन्नुपर्छ क्या? अनि त्यो अहिले म हजुरलाई सोध्छु, जिज्ञासा राख्छु, त्यो कुरामा हजुर आउनु होला, के कारणले गर्दा उसले काम गर्न सकेन? जस्तै अहिले पूर्व प्रधान न्यायाधीश मिश्रको जिउमा उसमा संयोजक तहमा 5 सदस्यीय सिफारिस समिति बनायो, उसले नि काम गर्दैछ, लगायतका कुराहरू छन् नि त। भनेपछि तपाईँ हामी तपाईँ जुन पोजिसनमा हुनुहुन्छ, हामीले जहाँ आवाज उठाउन सक्छौँ उठाइराखेको अवस्थामा छौँ, भनेपछि तपाईँ हाम्रो भूमिका सरकारलाई बाटो देखाउन यो ठिक भयो यो गलत भयो भन्ने चाहिँ हुन्न र हुन्छ नि? हुन्छ हुन्छ, किनभने त्यो आवाज त उठिरहेको छ नि। आज तपाईँको चाहिँ नि हेर्नुहोस् न, त्यो कतिको प्रभावकारी छ मलाई के लाग्छ भने, फेरि पनि संक्रमणकालीन न्याय भनेको ज्यादै पारदर्शी प्रक्रिया हो, किनभने यसका एक्टरहरू र यसका स्टेक होल्डरहरू दुइटै, यसको मुख्य चलाउनेहरू र यसबाट प्रभावितहरू वाइड छ, धेरै ठुलो पेरिफेरीमा छ। मैले अघि पनि भने, हामीले भन्दाखेरि द्वन्द्व पीडित भन्छौँ, द्वन्द्व पीडित मात्रै जाने त धेरै तहका द्वन्द्व पीडित छ नि, छ यहाँ कर्मचारीदेखि लिएर शिक्षकदेखि लिएर राजनीतिक दलका नेतादेखि लिएर राजनीतिक दलका कार्यकर्तादेखि लिएर, होइन तर अहिले हामीले भनिरहेको चाहिँ सेनाका मान्छे सबै छन् नि। मैले भन्न खोजेँ, यत्रो ठुलो जमातलाई सन्तुष्ट पार्नुपर्ने कुरा, तर हाम्रो काम गराइ चाहिँ नि कस्तो छ भन्दा मनोगत र केही भित्र बसेर काम गर्ने चलन छ, पारदर्शी बनाउन सकेका छैनौँ, उनीहरूको सरसल्लाहमा चाहिँ नि अगाडि बढ्न सकेका छैनौँ, उनीहरूको जानकारीमा अगाडि बढ्न सकेका छैनौँ, जसले गर्दा के भइरहेछ भने फेरि पनि एउटा चाहिँ नि केही व्यक्तिहरू बस्ने र यो नै ठिक हो भन्ने र गर्ने, जस्तो तपाईँले भन्नु नि यो अब जस्तो अहिले भर्खर एउटा चाहिँ नि मनोनयन समिति बनाइयो, सिफारिस समिति बनाइयो, सिफारिस समितिलाई कति दिनको म्यान्डेट लियो? मलाई लाग्छ 2 हप्ता कि 1 महिनाको कतिको म्यान्डेट, 1 महिना भनौँ न, आज 9 महिना 10 महिना उन लागिसक्यो, आजसम्म मान्छे उनले अहिले त सिफारिस समितिको संयोजकै नेपालमा हुनुहुन्न भन्ने पनि सुन्न थालियो। भन्दाखेरि यसको मतलब के हो? यसको मतलब के, सिफारिस समितिले काम गर्न नसक्या हो कि, वा सिफारिस समिति बनाउँदाखेरि हामीहरूले उसलाई क्लियरली उसलाई उसको चाहिँ नि म्यान्डेट भन्छ नि यो गर्ने हो तिमीले यसरी चाहिँ नि गर है भनेर भन्न नसक्या हो? उसले केही नामहरू रोस्टरमा राखेर बाहिर गएको पनि त भन्ने चर्चा छ नि बाहिर बजारमा त, होइन र त्यही त विभिन्न त्यही पारदर्शी भएर भन्न खोज्यो कि त्यही हो, होइन? जब पारदर्शी भइदिँदैन मान्छेले शङ्का गर्न ठाउँ हुन्छ, मान्छेले प्रश्न उठाउने ठाउँ हुन्छ र त्यो विश्वसनीयता खतम हुन्छ। र अरूभन्दा पनि यस बिचमा फेरि धेरैका नामहरू आए, हो एउटाको नाम आउँछ त्यसलाई फलानले मानेन भन्छ, अर्को नाम आउँछ त्यसलाई, यो हेर्नुहोस् त त्यो मलाई त लाग्छ व्यक्तिहरूमाथि पनि ज्यादती भइरहेछ। सबैजना आफ्नो ठाउँमा चाहिँ एउटा सक्षमतापूर्वक काम गरे मान्छेहरू यो हुन्छ र यो हुँदैन भन्नुभन्दा पनि उसको क्षमता छ यो कारणले यसरी भयो भन्ने कुरामा जानु भन्छ। यसको अर्थ राजनैतिक दलका नेतृत्व जो हुनुहुन्छ नि उहाँको अदूरदर्शिताको हो त यो समग्र, त्यो राजनीतिक दलका नेताहरूलाई पनि फेरि बुद्धि दिने भने त वरिपरिका केही प्राविधिक मान्छेहरू पनि त छन् नि, जो विज्ञता भएका मान्छेहरू पनि त छन् नि, उहाँहरूले पनि त राजनीतिक दलको नेता भन्दा सर्वज्ञ त हुँदैन हुँदैन, होइन? र हाम्रो देशमा चलन के छ भने जेमा पनि राजनीतिक दलका नेताहरूलाई चाहिँ सबभन्दा तल गिराएर कुरा गर्न पाए आफू चाहिँ उम्किन्छौँ कि भन्ने छ, म त्यो पक्षमा छुइनँ। राजनीतिक दलका नेता भनेको पनि हामी तपाईँले बनाएका नेता हौँ, यसलाई जन्मिएर नेता भए होइन, जनताले विश्वास, अहिलेको प्रधानमन्त्री चाहिँ त्यसै हुनुभयो होइन, अहिलेको राष्ट्रपति त्यसै हुनुभयो होइन, अहिलेका नेताहरू जो चाहिँ त्यो छन् सबै चुनिएर भएका छन्, सबै आफ्नो ठाउँमा चाहिँ जनताको विश्वासको मत लिएर आएका छन्। त्यसलाई त्यो भन्नुभन्दा पनि राजनीतिक दलका नेताहरूलाई पनि कतै चाहिँ नि सही कुरा त नगएको त होइन भन्ने पनि मलाई शङ्का लाग्छ। अर्को कुरो, समग्रमा त उहाँहरूले जिम्मा त लिनै पर्छ, किनभने उहाँहरू नै हो नेतृत्व दिने। अब यसो गरौँ न, किन भन्दा सकारात्मक हुने हिसाबले हामीले राजनीतिक दलहरूलाई, जस्तै भनौँ न यहाँको एक भनौँ लगभग 40-45 वर्ष त तपाईँ मानवाधिकारकै फिल्डमा लागेर काम गर्नुभएको छ, भनेपछि यहाँहरूले सकारात्मक दृष्टिकोणका साथ यदि सुझाव दिनु पऱ्यो भने राजनीतिक दलहरूलाई, अथवा योसँग सम्बन्धित जुन दण्डकालीन घटनाहरूलाई भनौँ, अथवा यो शान्ति प्रक्रियालाई तपाईँले के तपाईँको शब्द स्थापन माग्न चाहे सकारात्मक निष्कर्षमा पुर्याउने हो भनेदेखि चाहिँ 1, 2, 3 यो गरिनु आवश्यक छ। मेरो विचार के हो भने 13 वर्षदेखि हामी यो कुरा पुरा गर्न किन सकेनौँ, अरू दुईवटा किन पुरा भयो, यो एउटा किन पुरा भएन, पहिले हामीले जाने समीक्षा गरौँ राम्रोसित समीक्षा गरौँ, एक कुरा। दोस्रो कुरो के रियलाइज गरौँ सबैले भने, यो चाहिँ नि कानुनी प्रक्रिया मात्रै होइन,
यो प्राथमिक रूपमा राजनैतिक प्रक्रिया हो, त्यसपछि कानुनी प्रक्रिया पनि पछि आउने जघन्य अपराधको सन्दर्भमा त्यसलाई हल गर्ने क्रममा केही कानुनी कुराहरू आउँछ। तेस्रो कुरो के हो भने समग्र जनताहरू जति पनि पीडा भोगेर जसरी उनीहरूले यो परिवर्तनमा लागे र कतिले आफ्नो आफन्तहरू गुमाए तिनीहरूलाई कसरी सम्बोधन गर्ने, उनीहरूले सोचेको न्याय कसरी निरूपण गर्ने, त्यसैले न्याय भन्ने कुरो उनीहरूको लागि हो होइन। त्यसैले यी तिनवटा कुरालाई राखेर हामीले पहिले चाहिँ एउटा समीक्षा चाहिँ गर्नु आवश्यक छ भन्ने ठान्छु म। किनभने समीक्षा भएन भने चाहिँ के हुन्छ हेर्नुहोस् न, राजनीतिक दलहरू अहिले सुन्नुभएको छ तपाईँले, अस्तिको चुनाव सकियो, सबै राजनीतिक दलहरू किन हारियो वा किन जित्यो कसरी जित्यो भने समीक्षामा लागेका छन्। तर हामी 13 वर्षदेखि एउटा काम गर्न सकेका छैन, हेर्नुहोस् पहिलो संविधान सभामा चाहिँ नि संविधान बनाउन सकेन, किन सकेन भनेर समीक्षा गरे, दोस्रो संविधान सभामा पुगेपछि दलहरूले संविधान सभा बनाए, समीक्षा के गरे नि हामी सबै मुख रूपमा यो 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 शक्ति जाने नजिक नआएको हुनाले भयो भनेर त्यसरी काङ्ग्रेस एमाले माओवादी नजिकै आएर कुरा गर्नुपर्ने रहेछ, हामीले निर्णय गर्नुपर्ने रहेछ भन्ने कुरो बुझ्यो दोस्रो संविधान सभाले संविधान जानेको। त्यस्तै सेना संयोजन पनि त्यस्तै भयो। त्यसैले अहिले पनि समीक्षा गरौँ न, 13 वर्ष म त सबैलाई आह्वान गर्न चाहन्छु, 13 वर्षसम्म हामीले यो गर्न सकेका छैनौँ भने किन गर्न सकेका छैनौँ भनेर यसका पक्षहरूसित पनि सल्लाह गरौँ, हामी पनि छलफल गरौँ सबैजना। बडो सकारात्मक हुनु भने यहाँनिर हामीले चुकेछौँ र यो चुकेर हामीले गल्ती गरौँ, अब यो चुक नचुक्ने गरी काम गरौँ भनेर एउटा निष्कर्षमा निकाल्न सकिँदैन र त्यो त्यहाँ गत्यो गर्दै गर्दा जस्तो यहाँ पनि एउटा तहमा हुनुहुन्छ नि त, अहिले पनि जिम्मेवार तहमै रहनुहुन्छ, भनेपछि तपाईँ लगायत जो पनि नागरिक समाज जो जो यसले राम्रोसँग बुझ्नु भएको छ उहाँहरूको चाहिँ के भूमिका रहला है जुन अहिले सरकारलाई समीक्षा गर्दै गर्दा? अहिले तपाईँसित मैले बोल्नु भनेको पनि मैले मेरो भूमिका निर्वाह गरिरहेको छु, तपाईँले पनि निर्वाह गरिरहनु भएको हो। तर मेरो फेरि पनि भनेको चाहिँ नि हाम्रो जो जो चाहिँ नि यसका मूल नेतृत्वहरू हुनुहुन्छ फेरि पनि उहाँहरूले समीक्षाको लागि तयार हुनु पर्यो भन्ने मलाई लाग्छ र समीक्षा गर्नु पर्यो। भएन भने पनि नागरिक समाजले गरे पनि भयो, मानव अधिकार आयोगले गरे पनि भयो, जसले गरे पनि भयो, एउटा निष्पक्ष समीक्षा भनेकै के भने गल्ती र कमजोरी छुट्याउ, कसैलाई होच्याउने कुरा होइन। हामी समग्रमा हामीले कहाँ कहाँ चाहिँ चुक्या छौँ यो 13 वर्षमा र अब हामी के गर्नुपर्छ भनेर हामीले गऱ्यौँ भने मलाई चाहिँ हामी यो टुङ्ग्याउन सक्छौँ, किनभने नेपाल एउटा यस्तो मुलुक हो जस्तो सुकै समस्यालाई हामीले आन्तरिक रूपमै हल गराएका छौँ, हामी यहाँ आइपुगेका छौँ, संसारमा नभएका उदाहरणहरू हामीले पेस गरिसकेका छौँ। भनेपछि यसको अर्थ हामी लगभग कार्यक्रममा अन्तिममा पनि आइसकेका छौँ, त्यस कारणले म यो समाप्त गर्न खोज्दैछु। अहिले यहाँले भन्दै गरेको कुराको अर्थ के रह्यो भने कम्तीमा पनि प्रमुख राजनैतिक दलहरू बस्नु पर्यो, यसको गम्भीर समीक्षा गर्नु पर्यो र त्यस अनुसार चाहिँ एउटा सहमतिमा पुगेपछि बल्ल अनि अरू कुरा सुरु गर्नु पर्यो भन्ने हो यहाँको? एकदमै हो, त्यसमा कुनै शङ्का छैन, किनभने त्यही नगर्दाखेरि र पारदर्शी ढङ्गबाट हामी अगाडि नबढ्दाखेरि आज आएको भन्ने अहिले समीक्षा नगरी भन्दा त त्यही देखिन्छ नि, किनभने हामी जहिले पनि गोलचक्करमा हिँडिरहेका छौँ किन त, हो हो हामी अगाडि बढ्न नसक्या किन त, केही न केही कमजोरी भएर त हो होइन र। हस् धेरै धेरै धन्यवाद, नमस्कार, यहाँसम्म आउनुभयो, आफ्नो अमूल्य समय दिनुभयो यसको लागि र आफ्ना अमूल्य विचारहरू हाम्रो दर्शकसम्म राखिदिनु भयो, खास गरी 10 डिसेम्बरको सेरोफेरोमा खास गरी दण्डहीनता र जवाबदेहितालाई यसरी सम्बोधन गर्नुपर्छ, अझ खास गरी सङ्क्रमणकालीन न्यायलाई यदि निष्कर्षमा पुर्याउने हो भने यो रूपमा जानुपर्छ भन्ने जुन महत्त्वपूर्ण विचार राखिदिनु भयो त्यसको लागि अरणीको टेलिभिजन र खास गरी न्यायिक आवाज कार्यक्रम तर्फबाट हार्दिक आभार व्यक्त गर्दै यहाँलाई कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धन्यवाद, मलाई लागेको कुरो भन्ने मौका दिनुभयो त्यसको लागि अरणीको टेलिभिजन र तपाईँप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले सुशील पाकरेलज्यूसँग संवाद गऱ्यौँ, खास गरी दण्डहीनता कसरी अन्त्य हुन सक्छ, जवाबदेहीता कसरी लागू गर्न सकिन्छ भन्ने विषयमा, र सन्दर्भ थियो यो अन्तर्राष्ट्रिय मानवाधिकार दिवस। हाम्रो कार्यक्रमको सहमति समाप्त भइसकेको छ, यहाँले हेरेर साथ दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद। हस्त, म प्रस्तुत सतीश मैनाली पनि बिदा हुन्छु, नमस्कार।